बेलामा जनताका प्रतिबद्धताहरू मैले त्यही जनताकै समस्यालाई प्रतिबद्धताको रूपमा व्यक्त गरेको छु. यसलाई पुरा गर्ने मेरो प्रमुख पहिलो दायित्व हुन्छ. त्यसैले यसलाई पुरा गर्नको लागि मैले अब मेरा योजनाहरू त्यही अनुरूप अगाडि बढाउने सोचेको छु. जनतासँग मैले गरेका प्रतिबद्धताहरू शिक्षालाई व्यवस्थित गर्ने र गुणात्मक बनाउने अनि स्वास्थ्यलाई व्यवस्थित गर्ने र गुणात्मक बनाउने त्यसपछि जनताको ज्वलन्त समस्याको रूपमा रहेको खानेपानीलाई सहज आपूर्ति गर्ने गरी मैले योजनाहरूलाई अगाडि बढाउने सोचेको छु. विशेष त मतदाता चुनाव तयारीको लागि खट्ने सम्पूर्ण साथीभाइ आमाबुवा दाजुभाइ दिदीबहिनीहरू मिडियाकर्मीहरू प्रहरी प्रशासन सुरक्षाकर्मी सम्पूर्ण सुरक्षाकर्मीहरू र यो निर्वाचन परिचालन र कार्यान्वयन गराउन सम्पादन गर्नको लागि खटिएका सम्पूर्ण कर्मचारीहरूलाई मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु. र विशेष गरी अहिले मतदाताहरूले विवेकपूर्ण तरिकाले आफ्नो मतलाई प्रयोग गरी आगामी दिनमा मलाई उहाँहरूको सेवकको रूपमा प्रतिनिधि पठाएकोमा मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँहरूसँग गरेका प्रतिबद्धताहरू मैले सम्पूर्ण प्रतिबद्धता पुरा गर्नको लागि मेरा क्रियाकलापहरू मेरा भावी योजनाहरू अगाडि बढ्नेछन् भन्ने प्रतिबद्धता पनि व्यक्त गर्छु.